नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2079 साल चैत्र महिनाको 24 गते शुक्रबार, तदनुसार 7 अप्रेल सन् 2023 नेपाल सम्वत 1143। हिजो संयुक्त सरकारको प्राथमिकता र साझा न्यूनतम नीति तथा कार्यक्रम सार्वजनिक गरिएको छ। यसै प्रसंगलाई आजका पत्र पत्रिकाले प्राथमिकताका साथ खबर बनाएका छन्। पहिलो समाचार लिँदैछौ। सरकारको साझा कार्यक्रम रूपान्तरित अर्थतन्त्र प्राथमिकतामा शीर्षक र उपशीर्षकमा रहेको गोरखापत्रबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेका 10 राजनैतिक दलको सहमतिमा संयुक्त सरकारको प्राथमिकता र साझा न्यूनतम नीति तथा कार्यक्रम सार्वजनिक गरिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता रेखा शर्माले बिहिबार आयोजित समारोहमा उक्त कार्यक्रम सार्वजनिक गर्नुभयो। त्यस अवसरमा वहाँले संविधानको रक्षा, गणतन्त्रको सुदृढीकरण र संघीयता कार्यान्वयन तथा मुलुकको अर्थतन्त्रको रूपान्तरण तथा सुदृढीकरणका लागि नीतिगत, संरचनागत तथा कार्यगत सुधार सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। त्यस्तै गुणस्तरीय सेवा प्रवाह, सुशासन र सदाचारको प्रत्याभूति हुने गरी शासकीय सुधार गर्ने तथा भ्रष्टाचारको छानबिन गरी कड़ा कार्यवाही गर्ने विषय पनि सरकारको प्राथमिकतामा रहेको वहाँले बताउनुभयो। कार्यक्रममा आर्थिक अवस्था र यसको सुधारका लागि प्रयास, कृषि क्षेत्र, पर्यटन, जलस्रोत लगायतलाई प्राथमिकतामा राखिएको छ। त्यस्तै एउटै विवरण सहितको राष्ट्रिय परिचय पत्रलाई अगाडि बढ़ाउने विषय पनि समेटिएको छ। शान्ति प्रक्रियालाई पूर्णता दिने, संक्रमणकालीन न्यायका सबै प्रक्रिया तत्काल पूरा गर्ने प्रतिबद्धता पनि साझा न्यूनतम कार्यक्रममा समावेश छ। उत्पादनमुखी अर्थतन्त्र, आपूर्ति व्यवस्थामा सुधार तथा समन्यायिक वितरणको व्यवस्था गर्ने, खर्च कटौती र प्रशासनिक झमेलाको अन्त्यका लागि सार्वजनिक प्रशासन चुस्त दुरूस्त बनाउने, जलवायु परिवर्तन, जैविक विविधता ह्रास र वातावरणीय प्रदूषण जस्ता विश्वव्यापी संकटले उत्पन्न गरेको जोखिम न्यूनीकरण गरी पर्यावरणीय सन्तुलन कायम गर्ने विषयलाई कार्यक्रममा समावेश गरिएको छ। संघीय निजामती सेवा ऐन, नागरिकता ऐन, शिक्षा सेवा ऐन, स्वास्थ्य सेवा ऐन लगायत अति आवश्यक ऐनलाई यथाशीघ्र संसदबाट पारित गराउने तथा संविधानको अनुसूचीमा उल्लेखित क्षेत्राधिकारसँग सम्बन्धित संघबाट बन्न बाँकी ऐन कानून प्राथमिकताका साथ तर्जुमा गर्ने विषय सरकारको प्राथमिकतामा रहेको छ। बजारमा देखिएको मन्दी, औद्योगिक उत्पादन तथा व्यावसायिक क्षेत्रमा आएको ह्रास, वित्तीय क्षेत्रमा तरलता संकुचन, उच्च ब्याज दर, बढ़दो व्यापार घाटा, न्यून पुँजीगत खर्च, घट्दो राजस्व संकलन तथा पुँजी बजारमा आएको गिरावट लगायतका समस्यालाई समाधान गरेर अर्थतन्त्रलाई गतिशील बनाउने लक्ष्य सरकारको रहेको छ। त्यसका लागि बजेट प्रणालीलाई नीतिगत, संरचनागत तथा कार्यगत रूपमा पुनर्संरचना गर्ने योजना पनि सरकारको रहेको छ। स्वदेशी लगानीलाई प्रोत्साहन तथा विदेशी लगानी आकर्षित गर्ने गरी लगानी मैत्री वातावरण निर्माण गर्ने, विदेशी सहयोग र अनुदान उत्पादनशील र भौतिक पूर्वाधार विकासको क्षेत्रमा प्रवाह गर्ने, लगानी मैत्री वातावरणको सुनिश्चितता गर्न आवश्यकता अनुरूप आर्थिक ऐन नियम संशोधन गर्ने तथा वैदेशिक ऋण भुक्तानीलाई पारदर्शी बनाउने कार्यक्रम रहेको छ। औद्योगिक विकासलाई तीव्रता दिन प्रत्येक प्रदेशमा विशेष आर्थिक क्षेत्रको स्थापना गर्ने तयारी पनि सरकारको रहेको छ। कृषिको आधुनिकीकरण, यान्त्रिकीकरण र व्यवसायीकरण गरी गरीबी निवारण गर्न, कृषि फार्म कन्ट्र्याक्ट खेती र सहकारी खेतीमा जोड़ दिने तथा कृषिमा अनुदानको व्यवस्था गर्ने, कृषि उत्पादनको क्षेत्रमा आवश्यक मल, उन्नत बीउ बीजन, प्राविधिक शिक्षा, सिंचाई लगायतका सेवा सुविधा सहज रूपमा उपलब्ध गराउन, किसान कार्डको व्यवस्था गर्ने विषय पनि साझा कार्यक्रममा समेटिएको छ। सहमतिको दस्तावेज प्रधानमन्त्रीको भनाईलाई गोरखापत्र उपशीर्षक दिँदै अगाडि लेख्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त सरकारको प्राथमिकता र साझा न्यूनतम कार्यक्रम राष्ट्रिय सहमतिको दस्तावेज भएको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित विशेष समारोहलाई हिजो सम्बोधन गर्नुहुँदै वहाँले यसअघिको 7 राजनैतिक दलको नीतिगत प्राथमिकतालाई अध्ययन गरेर त्यसमा भएका सबै राम्रा कुरालाई व्यवस्थित र परिमार्जित गरेर यो प्राथमिकता र साझा न्यूनतम कार्यक्रम ल्याइएको बताउनुभयो। सरकारको साझा कार्यक्रम
रूपान्तरित अर्थतन्त्र प्राथमिकतामा गोरखापत्रले मुख्य खबर बनाएको छ। यसै प्रसंगलाई गठबन्धन सरकारको प्राथमिकता सीमा समस्या कूटनीतिबाट समाधान नागरिकले मुख्य खबर बनाएको छ। अमेरिका उडाउने भन्दै 875 नेपालीलाई भूटानी बनाउने गिरोहमा राजनीतिक संलग्नता यो शीर्षक हो कान्तिपुरको मुख्य समाचारको। भूटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 875 नेपालीसँग 10 देखि 50 लाखसम्म उठाउने गिरोहसँग राजनीतिक नेतृत्वको साँठगाँठ खुलेको छ। तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई समेत रहेको गिरोहलाई हाल एमाले सचिव रहनुभएका टोप बहादुर रायमाझीले सहयोग गर्नु भएको पुष्टि भएको छ। गिरोहका सदस्यले रायमाझीका छोराका नाममा काटेको 1.5 करोड़को चेक पनि प्रहरीले बरामद गरेको छ। धेरैजसो भूटानी शरणार्थीलाई तेस्रो देशमा पुनर्वास गरिए पनि केही शरणार्थी अझै अलपत्र छन्। छुटेका शरणार्थीको समस्या स्थायी रूपमा समाधान गर्न केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले 29 असार 2076 मा कार्यदल गठन गरेको थियो। अमेरिका उडाउने भन्दै 875 नेपालीलाई भूटानी बनाउने गिरोहमा राजनीतिक संलग्नता यो कान्तिपुरको मुख्य समाचारको शीर्षक हो। शान्ति मिशनमा सैनिक महिलाको ऐतिहासिक उपस्थिति, 9 मिशनमा एकसाथ 565 को सहभागिता नयाँ पत्रिकाले मुख्य खबर छापेको छ। नेपालबाट एकसाथ 565 सैनिक महिला शान्ति स्थापनार्थ राष्ट्रसंघीय शान्ति मिशनमा खटिएका छन्। उनीहरू विभिन्न 9वटा मिशनमा कार्यरत छन्। शान्ति मिशनमा नेपालबाट सैनिक महिलाको यो उपस्थिति अहिलेसम्मकै ठूलो हो। नेपाली सेनाले शान्ति मिशनमा सहभागिता जनाउन थालेको 65 वर्षको अवधिमा 2146 सैनिक महिला मात्र खटिएका थिए। त्यसको करिब 1/4 हाल एकैपटक खटिएका छन्। संयुक्त राष्ट्र संघले मिशनमा महिलाको संख्या बढ़ाउन अनुरोध गर्दै आएको छ। नेपाली सेनाले पनि प्राथमिकताका आधारमा महिलालाई शान्ति मिशनमा छनौट गर्ने नीति लिएको सैनिक प्रवक्ता सहायक रथी कृष्ण प्रसाद भण्डारीले बताउनुभयो। राष्ट्रसंघले पनि महिलाको सहभागिता बढ़ाउन प्रोत्साहन गरिरहेको छ। उहाँले भन्नुभयो, हामीले पनि सकेसम्म धेरै महिलालाई मिशनमा खटाउने नीति लिएका छौं। यो नेपाली सेनाका लागि पनि गर्वको विषय हो। शान्ति मिशनमा सैनिक महिलाको ऐतिहासिक उपस्थिति, 9 मिशनमा एकसाथ 565 को सहभागिता यो शीर्षकमा नयाँ पत्रिकाले मुख्य समाचार छापेको छ। सम्पत्ति शुद्धिकरणमा खैरो सूचीबाट जोगाउने विधेयक अलपत्र अन्नपूर्णको मुख्य समाचारको शीर्षक हो यो। विश्वव्यापी निगरानी संस्था AFTF को ग्रे लिस्टमा नेपाल पर्ने खतरा कायमै छ। त्यसबाट जोगिन नेपालले सम्पत्ति शुद्धिकरणका लागि अविलम्ब नीतिगत र कानूनी सुधार गर्नु आवश्यक छ। तर सरकार भने संसदमा दर्ता भएको सम्पत्ति शुद्धिकरण सम्बन्धी कानून निर्माणमा उदासीन रहेको छ। सम्पत्ति शुद्धिकरणमा खैरो सूचीबाट जोगाउने विधेयक अलपत्र अन्नपूर्णको मुख्य समाचारको शीर्षक हो यो। कार्यव्यवस्था परामर्श समिति गठन शीर्षक दिँदै गोरखापत्रले अग्रपृष्ठमा प्राथमिकताका साथ खबर छापेको छ। प्रतिनिधि सभाको बिजनेस तथा अन्य विषयमा सभामुखलाई परामर्श दिने क्षेत्राधिकार रहेको कार्यव्यवस्था परामर्श समिति गठन भएको छ। पदेन बाहेक 21 सदस्य हुने समितिमा दलीय प्रतिनिधित्वका आधारमा सदस्य छनौट गरिएको छ। 1 सीट मात्र रहेका साना दलहरूको प्रतिनिधि पनि कार्य व्यवस्थामा सुनिश्चित गरिएको छ। समितिमा सभामुख, उपसभामुख र कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदेन सदस्य रहने व्यवस्था छ। प्रतिनिधि सभा नियमावली पारित भएसँगै परामर्श समिति र विषयगत समिति गठनको बाटो खुलेको थियो। यसअघि दलहरूबीच भएको सहमति अनुसार समिति गठन भएको थियो। अन्य विषयगत समिति र संघीय संसदका संयुक्त समिति गठनबारे भने दलहरू परामर्शमा छन्। केही दलले भने समितिमा प्रतिनिधित्व गर्ने सदस्यको रूचि अनुसार समिति छनौटको समय दिएको छ। कार्य व्यवस्था परामर्श समिति गठन गोरखापत्रको अग्रपृष्ठको खबर हो यो।
विकासको सुस्त गति 14 वर्षमा बल्ल जोडियो पुल कारोबारले मुख्य खबर छापेको छ। पूर्व पश्चिम हुलाकी राजमार्ग अन्तर्गत कैलालीको भजनीमा पर्ने कान्द्रा नदीमा 14 वर्षपछि पुलको 2 धारमा कड़ी जोडिएको छ। भजनी नगरपालिका वडा नम्बर 5 ठेकीमा कान्द्रा नदीमा पुल निर्माण हुन थालेको 14 वर्षपछि निर्माण सम्पन्न हुन लागेको हो। हुलाकी सड़क आयोजना कार्यालय धनगढ़ीले चालू आर्थिक वर्षको अन्त्यसम्म सो पुल निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको जनाएको छ। आयोजना कार्यालयका प्रमुख सबिन जोशीले पुलको 90% काम सम्पन्न भएको बताउनुभयो। सिमेन्ट र छड़को अभावमा काम ढिलो भइरहेको उहाँको भनाइ छ। उहाँले पुलमा डन्डी हाल्न र पुल दुवैतिर फिडिङ गरी ढलान गर्न मात्रै बाँकी रहेको बताउनुभयो। विकासको सुस्त गति 14 वर्षमा बल्ल जोडियो पुल कारोबारको मुख्य समाचारको शीर्षक हो यो। उडिरहेको विमानमा जब यात्रुले कुटाकुट गरे शीर्षक दिँदै कान्तिपुरले अग्रपृष्ठमा खबर बनाएको छ। बुद्ध एयरको एटीआर विमान बुधबार दिउँसो 4:30 बजे विराटनगर विमानस्थलबाट 70 यात्रु बोकेर काठमाण्डुका लागि उडेपछि क्लाइम्ब चढ़ाईमा थियो। विराटनगर विमानस्थलबाट करिब 24 किलोमिटर दूरीमा उडिरहेको जहाज स्थिर उचाई क्रूजमा पुगिसकेको थिएन। यात्रुको ध्यान एकाएक मध्यभागमा एकै सीटमा बसिरहेका 2 यात्रुतर्फ मुडियो। सीट नम्बर 9 को ए र बी मा बसिरहेका दुर्गालाल श्रेष्ठ र विमल बाबु श्रेष्ठ कुटाकुट गर्न थालेका थिए। जहाज क्रूजमा नपुगिसकेकाले यात्रु तथा क्याबिन क्रूलाई सीट बेल्ट खोलेर हिडडुल गर्न चालक दलले अनुमति दिएको थिएन। 2 यात्रुले झगडा गरेको देखेपछि परिचारिकाले चालक दललाई खबर गरिन्। यात्रुहरू झगडाको भिडियो खिच्न थाले। केही उनीहरूलाई सम्झाउन थाले तर मानेनन्। सीट बेल्ट नै खोलेर हानाहान गरेको भिडियो बिहिबार सञ्जालमा भाइरल बनेको छ। बुद्ध एयरको 710 उडान नम्बरको विमानका क्याप्टेन मणिराज श्रेष्ठले विराटनगर विमानस्थललाई आफ्नो जहाजभित्र भइरहेको घटनाबारे जानकारी दिनुभयो। जहाजभित्रको झगडाले अरूलाई असर पर्न सक्ने वा जहाजको भित्री भागमा क्षति हुन सक्ने जनाउँदै चालक दलले विराटनगर विमानस्थलमै फर्किन एटीसीलाई जानकारी गराए। त्यहाँबाट विराटनगर अवतरण गर्न करिब 5 मिनट लाग्थ्यो। त्यसपछि पाइलटले उदयपुर तर्फको चुरे पहाड़माथि नगई जहाजलाई विराटनगरतर्फ फर्काउँदै थिए। फेरि क्याबिनबाट परिचारिकाले इन्टरकममा कल गरिन् र भनिन्, सर दुवैजना अहिले मिले, झगडा बन्द भयो। उनले बोर्डमा बसेका यात्रुको समन्वयले 2 जनाको झगडा मिलेको बताएपछि चालक दलले जहाजलाई काठमाण्डुतर्फ अघि बढ़ाउने निधो गरे। बुद्धको अल्फा जुलियट एक्सरे दर्ता नम्बर रहेको उक्त जहाज काठमाण्डु विमानस्थलको एरिया कन्ट्रोल टावरको सम्पर्कमा जोडी नसकेकाले पाइलटले विराटनगर टावरलाई काठमाण्डु टावरमा सम्पर्क गरेर विमानस्थलमा प्रहरी तैनाथ गराइदिन भने 35 मिनटपछि जहाज काठमाण्डु अवतरण भयो। जहाजको ढोकामै पुगेको विमानस्थल प्रहरीले दुवै यात्रुलाई नियन्त्रणमा लिई बुधबार साँझ गौशाला प्रहरीको हिरासत कक्षमा पठाइदियो। न्यौपाने विनय नामको अकाउन्टबाट टिकट पोस्ट गर्ने यात्रुले जहाजमा झगडा शुरू भएपछि परिचारिका समक्ष गई पहिलो पटक जानकारी गराएको अनि यात्रुले नै मिलेर उनीहरूलाई सम्झाइ बुझाइ गरेको भनेका छन्। उडिरहेको विमानमा जब यात्रुले कुटाकुट गरे कान्तिपुरको अग्र पृष्ठको खबर हो यो। रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भनौ, जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र-पत्रिकामा रहेका बाँकी प्रसंग छोटकरीमा। लुम्बिनीमा बजेट कार्यान्वयन निराशाजनक, 8 महिनामा 29% खर्च, नागरिकको अग्रपृष्ठमा समाचार छ। सत्ता खिचातानीमा अल्झिएको लुम्बिनी प्रदेशमा चालू आर्थिक वर्षको बजेट खर्च प्रगति सन्तोषजनक छैन। विकासका काम ठप्प जस्तै छन्, त्यसैले विकास बजेट खर्च दर न्यून रहेको छ। प्रदेश लेखा नियन्त्रक कार्यालय लुम्बिनीका अनुसार आर्थिक वर्ष 2079-80 को दोस्रो चौमासिकसम्मको पुँजीगत बजेट खर्च दर जम्मा 24.66% रहेको छ। चालू आर्थिक वर्षका लागि छुट्याइएको 24 अर्ब 63 करोड़ 19 लाख विकास बजेट मध्ये फागुन मसान्तसम्म जम्मा 6 अर्ब 7 करोड़ 51 लाख रूपियाँ खर्च भएको छ। चालू आर्थिक वर्षका बाँकी 4 महिनामा विकास बजेटको 18 अर्ब रूपियाँ खर्च होला भन्नेमा विकास मन्त्रालयका अधिकारी विश्वस्त छैनन्। लुम्बिनीमा बजेट कार्यान्वयन निराशाजनक, 8 महिनामा 29% खर्च, नागरिकको अग्रपृष्ठको खबर हो। यो कोरोना बढ़्यो, सीमामा सतर्कता भएन, स्वास्थ्यकर्मी पनि संक्रमित शीर्षक दिँदै अन्नपूर्णले अग्रपृष्ठमा खबर बनाएको छ। सीमापारी भारतमा कोरोना संक्रमण ह्वात्तै बढ़ेको छ। सीमावारी नेपालमा पनि यसको जोखिम उच्च देखिएको छ। खुल्ला सीमाबाट संक्रमितको निर्वाध आवत जावत भइरहेकाले जोखिम झनै बढ़ने विज्ञहरू बताउँछन्। जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनीले सीमामा निर्वाध आवत जावतले मुलुकभित्र आगामी दिनमा संक्रमण बढ़ने बताउनुभयो। अब कोरोनाको संक्रमण झन बढ़दै जाने जोखिम छ। डाक्टर मरासिनीले भन्नुभयो, संक्रमितको अस्पतालमा भर्ना दर पनि बढ़छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार कोरोनाका 1 जना बिरामीको भेन्टिलेटरमा उपचार भइरहेको छ। 4 जना सघन उपचार कक्ष आईसीयूमा उपचाररत रहेका छन्। कोरोना बढ़्यो, सीमामा सतर्कता भएन, स्वास्थ्यकर्मी पनि संक्रमित, अन्नपूर्णको अग्रपृष्ठको खबर हो। यो र्याफ्टिङले तानिए पर्यटक शीर्षक दिँदै कान्तिपुरको अग्रपृष्ठमा समाचार छ। साहसिक जलयात्राका लागि विश्वमै चिनिएका 6000 नदी नाला मध्ये 7औं उत्कृष्टमा परेको भोटे कोशी र सुनकोशी नदी क्षेत्रको दृश्य लोभलाग्दो छ। पानी सफा छ। बिहानैदेखि नदीको छालसँग लुकामारी खेल्दै गरेका र्याफ्ट बोट देखिन्छन्। साँझ अरनीको राजमार्गबाट भोटेकोशी र सुनकोशी नदी किनारमा टेन्ट देखिन्छन्। किनारका होटल रिसोर्ट बत्तीले झिलिमिली रहेका छन्। पाहुनाको उल्लेख्य उपस्थिति छ। राजधानी काठमाण्डुबाट 70 किलोमिटर दूरी हाराहारीमा रहेका नदीमा चैते चिसो बीच पनि र्याफ्टिङमा लोभिने पर्यटकको संख्या बढ़दो छ। गत वर्षसम्म बालुवा तस्कर र क्रसरको दोहनले नदी धमिलो भएको मात्र होइन, धार नै बदलिएकाले पर्यटक र्याफ्टिङ नगरी फर्किन थालेपछि व्यवसायी निराश थिए। अहिले भने पहिले जस्तो दोहन नभएकाले सुनकोशी लयमा छ। साहसिक जलयात्राको मज्जा लिने आन्तरिक र विदेशी पर्यटकको बाक्लो उपस्थिति रहेको छ। र्याफ्टिङले तानिए पर्यटक, कान्तिपुरले अग्रपृष्ठमा समाचार छापेको छ। 2 वर्षदेखि थन्कियो करोड़को अक्सिजन प्लान्ट। धनगढ़ीमा खुल्ला चौरमा राखिएका 50 स्थान अक्सिजन सिलिण्डरमा खिया लाग्न थाल्यो। यो शीर्षक हो नयाँ पत्रिकाको अग्रपृष्ठको। कैलालीको धनगढ़ीमा शहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा जडान गरिएको अक्सिजन प्लान्ट 2 वर्षदेखि थन्किएको छ। खुल्ला चौरमा राखिएका 50 स्थान अक्सिजन सिलिण्डरमा खिया लाग्न थालेको छ। कोविड-19 महामारीमा 1 करोड़ लागतमा धनगढ़ी उपमहानगरपालिका 7 बेलीमा अक्सिजन प्लान्ट स्थापना गरिएको थियो। दैनिक 6000 लिटरसम्म अक्सिजन उत्पादन गर्ने क्षमता रहे पनि उत्पादन नै शुरू नभएको धनगढ़ी उपमहानगरपालिकाका इन्जिनियर दिलराज भट्टले बताउनुभयो। चौधरी ग्रुपको 60 लाख र धनगढ़ी उपमहानगरको करिब 40 लाख लागतमा प्लान्ट स्थापना गरिएको थियो। 2 वर्षदेखि थन्कियो करोड़को अक्सिजन प्लान्ट। धनगढ़ीमा खुल्ला चौरमा राखिएका 50 स्थान अक्सिजन सिलिण्डरमा खिया लाग्न थाल्यो। नयाँ पत्रिकाले अग्रपृष्ठमा खबर बनाएको छ। आजबाट पाठ्य पुस्तक बिक्री शुरू शीर्षक दिँदै नेपाल समाचार पत्रले अग्रपृष्ठमा समाचार छापेको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले वैशाख 2 गतेबाट शुरू हुने नयाँ शैक्षिक सत्रका लागि आजबाट देशैभर पाठ्य पुस्तक बिक्री शुरू गर्ने भएको छ। सानो ठिमी स्थित मुख्य कार्यालय सहित 8 स्थानबाट बिक्री शुरू गर्न लागेको केन्द्रले सबै प्रादेशिक कार्यालयले पहिलो चरणमा हिमाली जिल्ला, दोस्रोमा पहाड़ी र दुर्गम र अन्तिम चरणमा सुगम जिल्लामा पाठ्य पुस्तक बिक्री गरिने बताएको छ। आजबाट पाठ्य पुस्तक बिक्री शुरू। नेपाल समाचार पत्रको अग्रपृष्ठको समाचार हो यो।
अब कार्यक्रम अखबारमा सम्पादकीय मातृ मृत्यु न्यूनीकरणका जटिलता शीर्षक दिँदै गोरखापत्रले सम्पादकीय बनाएको छ। नेपालमा सरकार तथा अन्तर्राष्ट्रिय समन्वयकारी प्रयासका कारण मातृ मृत्यु दरमा निकै कमी आएको छ। राष्ट्रिय जनगणना 2078 का क्रममा गरिएको दोहोरो अध्ययनबाट मातृ मृत्यु दरको वास्तविक रूप पत्ता लगाइएको हो। यसअघि जनगणनाले मातृ मृत्यु दर उच्च तथा सम्बद्ध संस्थाका सर्वेक्षणले कम देखाउने गर्थे। अहिले जनगणनाले देखाएको तथ्याङ्क विश्लेषण गरी स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले खटाएका स्वास्थ्यकर्मी टोलीले नमूना छनौटका आधारमा गरेको सर्वेक्षणले त्यस्तो दोहोरो तथ्याङ्कको अन्यल हटाएको छ। मातृ मृत्यु न्यूनीकरणका जटिलता गोरखापत्रले सम्पादकीय छापेको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।